Say hi, good morning. Good morning. Whose hat is that? Mine. Who gave you that hat? It looks like it's a bunny hat. It is. Alright. मेरो छोरी क्यामेरादेखि यति साइज छ स्टिल पनि मतलब अलिकति बानी बसाउँदैछु क्यामेरासँग फेस गर्नको लागि अनि मेरो क्यामेरा आई डोन्ट टक व्हेन आई एम ड्राइभिङ बट आई हैभन्ट स्टार्ट ड्राइभिङ येट सिरियल अनि यस आजको ब्लगमा तपाईलाई वेलकम छ मेरो कपाल देखिन भएको छ मेरो कपाल अलिकति अस्ति हिजो रङ लाउनु भएको अलिअलि बिग्रेछ सो यसलाई सचाउनु पनि जानुपर्छ आज मलाई के ठिकै दिएछ हौ आई डोन्ट नो छ क्या अब यसलाई मैले आफै यतिकै राखेर मैले आफै गर्नु खोजेँ भने नि बनिन्छ जस्तो लाग्यो मलाई होइन अनि तर मैले बुक गरिरहेको थिएँ क्या त कपालको लागि अनि आज त्यहाँ पनि जानु पर्यो भने सोच्दैछु आज फेरि आजदेखि फेरि सिडनीमा पानी पर्न थालिरहेछ सो आई डोन्ट नो के गर्छु अनि यस अझ म सिलाई स्कुल पढाउनु जानु चाहिँ सिलाई स्कुल पुरा अनि त्यसपछि फर्दर डिसाइड गर्छु के गर्ने भनेर आई डोन्ट आइम सो कन्फ्युज कलर फेरि अब त पार्लरमा गएर फेरि ब्लिच गरिदिन्छ है खर्च कति महँगो हुन्छ खर्च धेरै हुन्छ त्यही भएर गरौँ कि नगरौँ रहेछ कस्तो देखिरहेछ हौ माई गड आइम सो कन्फ्युज अब तपाईँलाई मैले पोस्ट हालिसक्दाखेरि ढिलो हुन्छ मलाई कसले रेकमेन्ड गर्छ के गर्नु भनेर कन्फ्युज एनिवेज आई लुक लाइक अ बोय सो यस लेट्स सी सिला हात परिसकेर स्कुल जानुको लागि हजुर बाबा गिभ मी अ फोन चाहिँ हुँदैन है प्लिज बिकज नाउ वी आर गोइङ स्कुल ओके यु रेडी ओके सो सिलाई स्कुल पढाउँछु अनि त्यसपछि आज फेरि मेरो माटोहरू पनि डेलिभरी छ सो मलाई कराउँछ सिलिङ ड्रोन टाक हुँदैछ सो यस ओके सो इट्स रेनिङ सो म चाहिँ कपाल कलर गर्ने ठाउँमा आइसकेको छु अनि त्यो आइपुगेको छैन रहेछ म 9 बजेको अपोइन्टमेन्ट दिएको थियो फर्स्ट आवरमै तर उनीहरू आइपुगेको छैन त्यहाँबाट म यहाँ दोकानकै अगाडि बसिरहेको छु उताको सलुनहरू गर्ने पुलिस दाजुहरूलाई खलको कुदिराख्नु भएको छ अनि यस्तै छैन कस्तो कन्फ्युज भइसक्यो अझ नि यति यहाँबाट हेर्दा त्यस्तो नराम्रो देखेको छैन तर जो पार्ट क्या अगाडिबाट गाडी आउँछ फेरि ट्रक स्टप अनि गरौँ भनेको खोइ गरौँ कि नगरौँ भयो मलाई कस्तो कन्फ्युज भयो यदि क्यामेरामा हेर्दा ठिकै देखिरहेछ है फेरि लाइभ हेर्दा मान्छेले आफूलाई हेर्दा राम्रो देख्दैन के गरौँ भयो फाइनली घर पुगेँ अनुहार देखाउनु मन छैन मलाई आया हो म जहिले कमेडी हुन्छु कपालको कुरामा जहिले कमेडी हुन्छ म अनि एनवेस कपाल कलर गरिसकेँ अनि त्यो चाहिँ मलाई पुरै त्यो म चाहिँ खास अलिकति वाइटिस खालके पहिला कस्तो गर्नु खोजेको थिएँ तर के अरे ब्लिचिङ फेरि गर्नुपर्छ धेरै ब्लिचिङको प्रोसेस हुने भएर मलाई डर लाग्यो किनकि मेरो पहिला कपाल ब्लिचिङले गर्दा धेरै बिग्रिसकेको थियो नि मैले काटा ठुटो पारिसकेको थिएँ अनि त्यही भएर होइन छोडेँ जति गर्नु सक्छु त्यति मात्रै तर ब्लिच चाहिँ नगरौँ भनेर भने अनि त्यही भएर त्यसले धेरै ब्लिच गरेन अनि त्यही भएर यो कलर आयो होइन अलिकति कस्तो देखेको छु मलाई थाहा छ तर लुक एट मी मलाई सकै छैन कलरले तर अब के गर्नु मसँग अप्सनै छैन क्या अब धेरै केही कुरा गर्नु सक्दैन कि अब धेरैलाई चलाउनु सक्दिनँ मेरो कपाल त्यसै अलरेडी उयो भइसकेछ अनि अब 1-2 महिना लाइक 3 महिना एटलिस्ट 3 महिना चाहिँ पर्खिनुपर्छ नि त्यसपछि 3 महिना पछि अलिक नयाँ कपाल आएपछि चाहिँ अनि आई क्यान गो फर नेक्स्ट स्टेप 3 महिनासम्म चाहिँ मेरो कपाल एकदम केयर गरेर राख्नुपर्ने हुन्छ सो यस इन्वेस त्यस्तो छ कपाल प्लिज नहाँसिदिनु त्यहाँ कमेन्ट केही नगरिदिनु त के नराम्रो आई मिन आई नो मेरो भ्युजहरू मलाई कहिले नराम्रो कमेन्ट चल्छ कसैले गर्नुभएको छैन किनकि मैले यो फर्स्ट टाइम होइन मैले योभन्दा पहिला पनि कतिखेप फर्टुस भइसकेको छु कलरकोमा होइन तर मलाई कसैले केही भन्नुभएको थिएन एनिवेज त्यही छ कलर गरेर मैले त त्यो मजाले ड्राई पनि गर्न नदिइकन अलिअलि वेटमै आइरहेछ क्या म ड्राई पनि गर्न नपाइकन छुट्छु कुद्दै आएँ क्या किनकि त्यो मेरो आज त्यो सामान डेलिभरी आउनेछ क्या माटोको अनि फेरि यो माटोको डेलिभरी मैले अलरेडी बुक गर्दै महँगो भइसकेछ किनकि त्यो क्रेनबाट ड्रप गर्ने भएर क्रेनबाट झार्छ क्या त्यही भएर महँगो भइसकेछ फेरि मैले आज मान्छे घरमा भएन भने फेरि त्यो रिटर्न ब्याक यहाँ राख्छु त्यो फेरि फिर्ता गयो भने चाहिँ फेरि बुकिङ गरेर मलाई पैसा चुना लाग्छ क्या अनि त्यही भएर मैले
हत्तापत्ता सकेर आएँ अनि ठ्याक्क तिएको मेसेज आएको थियो अब 10 मिनटमा आइपुग्छु भनेर भनेको छ नि त्यही भएर ठ्याक्क 10 मिनटसम्म चाहिँ म मेरो एक ग्लास चिया खान भ्याउँछु किनकि पानी परेर चिसो भएर रहेछ अनि फेरि मैले बिहान केही खाएको थिइनँ आज त बिहान एक ग्लास चिया पनि खान नभइकन कुदेको थिएँ क्या म अनि यहाँबाट चाहिँ बिहान उठेँ बिहान 7 बजी उठेँ अन्त सिएको खाजासाजा बनाइदिएँ सिला ब्रेकफास्टहरू बनाइदिएँ लुगा लगाइदिएँ रेडी गरिदिएँ पुऱ्याइदिएँ अनि त्यहाँबाट सिधै उतै गएर त्यहाँ गएर पर्खेर बसेको थिएँ क्या म अनि यस्तै छ अब बाङबुङ सकाइदिइहाल्छु खाइहाल्छु अनि त्यसपछि पानी परेर फेरि बिजुको धर्न मैले माटो किन्दाखेरि यो माटो चाहिँ नि अब तपाईँको घरहरू छ र अगाडि स्पेस छ भने चाहिँ सिधै डम्प अप्सन लिनुभयो भने चाहिँ अब कसलाई माटो चाहिएको छ भने चाहिँ डम्प अप्सन चुज गर्नुभयो भने चाहिँ अलिक सस्तो पर्दछ त्यो डम्प अप्सनमा चाहिँ उनीहरू घरको अगाडि ल्याएर छोडिदिन्छ क्या त्यो नेपालमा बलुवाहरू कसै छोडिदिन्छ नि डम्प गरिदिन्छ नि त अगाडि घरमा त्यस्तो गरिदिँदो रहेछ अनि अब हाम्रो त अगाडि त्यस्तो ठाउँ छैन अनि पार्किङमा राखौँ भने पनि फेरि त्यो उयो गर्दै हाल्दै बारीमा कहिले भरिसक्ने त्यो डबल काम हुन्छ अनि फेरि पानीहरू परेको चाहिँ पानी परेपछि फेरि वास गरेर माटो फेरि पानीले वास गरिदिन्छ होला भनेर हामीले क्रेनै बुक गऱ्यौँ अनि क्रेन बुक गर्दाखेरि चाहिँ झोलाको हुँदो रहेछ अनि पर झोला खै हाम्रो कति भयो जस्ट एक झोलामा धेरै नै थियो जस्ट आई मिन कति मलाई एक्ज्याक्टली मलाई याद आएन तर 1 स्कुपमा 500 किलो हुन्छ भने त त्यसले 1 स्कुपमा 500 किलो अनि हाफ स्कुपमा 250 किलो हो कि समथिङ त्यस्तो के थियो जस्ट अराउन्ड त्यति नै थियो अनि हाम्रो माटो चाहिँ 4 स्कुप छ अनि हाफ स्कुप चाहिँ त्यो वाइट फिटीहरू अर्डर गर्छ नि त्यहाँबाट त्यो क्रेनले त्यो झोलामा एक्छु हुन्छ नि झोलाबाट ट्याक्कै बारीमा लगाएर राखिदिन्छ अरे सो अलिक पर्खेर बस्नु म आयो भने म देखाइदिइहाल्छु नि मैले के एक्सप्लेन गरिरहेको होला होइन भोकले हो क्या भोकले म के बोल्छु मलाई थाहा छैन एक ग्लास चिया चाहिँ खाइहाल्छु अलिकति एनर्जी आउँछ मलाई नि यो चाहिँ गाडी पिपी भएर मैले गाडी यहाँ पार्क गरेको छु क्या ए हो रहेछ आयो ट्याक्क आइपुगेछ चिया पनि खानु पाइनँ क्या फेरि अब यो छोड्नु पनि मिलेन बोइल हुन्छ उस नि भइदिन्छ ग्यास फुसी त एक ठाउँमा बस्दा त होस् फेरि बुक गरी यहाँ राख्नु नपर्छ उता हालिदिउँ भनेर नजानेहरू पारामा चाहिँ तात्दैन त्यत्रो बुक गरेर क्रेन बुक गरेर जाने घर बारीभित्र हालिदिनुको लागि आउँदैन भित्रसम्म पुग्दैन अरे त्यही पार्किङमा राख्दा पार्किङ पनि खाइदिएको जस्तो अब त्यो कहिले भित्र ल्याएर सक्नु होला कि म त्यसलाई दिमाग खराब यार अब बुढाको छुट्टी हुँदाखेरि मेरो छुट्टी हुँदैन है अब ऊ एक्लै लिएको सक्दैन त्यत्रो गर्नु एकजना त्यसो सघाउनु भयो भने चाहिन्छ मान्छे अब खै कसरी गर्नु थाहा छैन मलाई जडा ल इन्ट्रेस्ट काम हुँदैछ ल है गाइस चस्मा लगाउनु मन लाग्छ पाउँछ कि क्या हो टिकटकको हावा लागिसक्यो अनि यस मेरो यहाँ कटिङको काम हुँदैछ म त क्लासहरू लिएको थिएँ क्या सो सिक्दैछु अनि काट्नु पर्ने ठिक्कै याद आयो मलाई यो जाउँछु चिरा लिँदा पनि सिरियल पनि म देखेर तर्सिन्छ होला आज त्यहाँ अरू जब सिरियल त होइन कि त्यहाँ फ्यामिलीहरू आउँछ नि त्यहाँ किन काटेको मैले यो फ्यामिलीहरूले चाहिँ म देखेर तर्सिन्छ होला जहिले किने बेग्लै बेग्लै देख्छ होला यसलाई कति रहर लाग्छ कपाल बिगार्नु भन्छ होला मलाई बुढेसकालले छुको छैन मलाई स्लिपको पाटो सिक्दा फुलहरू पनि काट्दैछु मलाई यस्तो फुलहरू पहिला के गरेर बाँधेको छ किताब म्यागजिनमा अब राम्रो राम्रो के देख्यो भने यसो काटेर कलेक्ट गर्ने अनि म्यागजिन ठिकै रहेछ फ्लावर गार्डनको फ्लावरको अनि फुलहरू कस्तो राम्रो रहेछ मैले काटेर नि टुक्रा टुक्रा पारेर फेरि के गर्छु केमा टाल्छु मलाई थाहा छैन होइन तर लिटरली नै फुलहरू कस्तो राम्रो रहेछ क्या अब फ्रेम गरेर या एकदम के गरेर राख्छु मलाई थाहा छैन तर जस्ट मलाई यसरी काटेर राख्न एकदम मनपर्छ यस्तै छ मेरो कहानीहरू मेरो कति धेरै पो थियो जस्तो लाग्छ कहाँ गयो मेरो यहाँ छ यति काटेर आएछु मैले यहाँ कस्तो राम्रो छ यो फुल पनि ए
सानसानबाट गजबरीवाला यो फुल पनि कस्तो यो फुल त मैले नेपालमा कति रोप्नु ट्राई गरेँ तर मरिहाल्यो के भन्थ्यो यसलाई 6 महिना फुल्छ नि यो फुल बिर्से नामै अब सबैलाई मिलाएर राख्नुपर्छ अझै कतिवटा काट्नु पर्ने रहेछ काट्नु भ्याक गरेर हिँड्नेछु या मेरो दिमाग छैन यस्तै मात्र छ मेरो दिमाग काट्ने कुट्नु काट्ने सिलाउनेहरूमा मात्रै छ अनि च्याउले मेरो चिया रेडी भयो बिस्कुट चाहिँ खोइ त हो अनि के भन्नु आएको थियो आज चाहिँ थर्सडे मेरो विकमा क्या मेरो विकको प्लान सुन्नु हुन्छ म मेरो विकको रोस्टर भन्छु ल मेरो आफ्नै रोस्टर स्याटरडे सन्डे मन्डे त काम भइहाल्यो होइन अनि ट्युसडे चाहिँ एक दिन चाहिँ म अब स्याटरडे सन्डे 3 दिनदेखि घर छोडेको हालत कस्तो हुन्छ होइन त्यो 3 दिनको सबै गर्नुपर्ने हुन्छ मन्डे एक दिन चाहिँ होइन मन्डे सबै त्यो गर्नुपर्ने हुन्छ ट्युसडे चाहिँ मेरो लुगा धुनेहरू अब मन्डे अब बेलुका भ्यायो भने लुगा धुनु हाल्नु भ्यायो भने मन्डे बेलुका हाले अब वेदरहरू राम्रो थियो भने बेलुका हाल्यो भने ट्युसडे सुकाउने काम हुन्छ न त भ्याइन ट्युसडे अब घर त एभ्रिडे अहिले फेरि पानी पर्छ त्यो घर एभ्रिडे मब हाल्नुपर्ने एभ्रिडे सफा गर्नुपर्ने त्यो स्योर त हुन्छ नि फुच्चीले गर्दा अनि ट्युसडे चाहिँ किचन यता सरसफाइ गर्ने अब घरको त्यो सिडी अलिकति त्यो डस्टिङहरू गरिदिने सफा गर्ने अनि सुकेको लुगा यति धेरै थुप्रेको हुन्छ लुगाहरू सबै पटाएर कसो कहाँ लुगाहरू त्यो राख्ने काम हुन्छ होइन अनि वेडनेसडे चाहिँ एक दिन अब मेरो स्टकको मेरो अर्डरको लुगाहरू किनकि मेरो गराजले सबै मेस भएको छ नि त अनि अर्डरको के लुगाहरू कहाँ के छ त्यो सबै हेर्ने काम हुन्छ अब कसको के गर्नुपर्ने छ कि अर्डरहरू के गर्नुपर्ने छ कि त्यो त्यस काम त्यहाँ हुन्छ अनि थर्सडे चाहिँ एक दिन म खास थर्सडे चाहिँ म भिडियोहरू गर्छु लुगा मेसमा भएको लुगाहरूको भिडियोहरू गरेर इन्स्टाग्राम टिकटकहरूको लागि भिडियोहरू बनाउँछु भनेर भन्छु क्या अगाडि सबै घर च्याटाकचुटुक हुनुपर्छ त्यहाँबाट 3 दिन चाहिँ म घर च्याटाकचुटुक बनाएर राख्नु खोज्छु क्या सानो ठाउँमा राखिदिनु खोज्छु कि धेरै मेस नबनाउनुको लागि अनि थर्सडे चाहिँ एक दिन गर्छु भने चाहिँ अब थर्सडे हेर्न यस्तै हुन्छ आज यस्तो भयो प्रोग्राम यस्तो भयो है कपाल गर्नुपर्ने भयो जानु पऱ्यो यो फ्लावर भयो पानी पऱ्यो अनि यस्तो हुन्छ त्यही आज मेरो खास गर्नुपर्ने त्यही थियो अब मैले भ्याइनँ अब लुगाहरूको भिडियो गर्नु भ्याइनँ अनि प्लस आज घाम पनि छैन घाम भएन भने लुगा यस्तो म त गर्नै मन लाग्दैन मलाई जागरै चल्दैन घाम छैन भने मलाई लिटरली मलाई त्यो एनर्जी नै आउँदैन क्या घाम छैन भने अनि त्यही भएर चाहिँ अनि अब यो कपाल गरेर आइसक्यो अब यहाँ 1 बज्नु आँटेको छ 12:30 त भइसकेछ अनि 1 बज्छ अनि यताउति गरौँ यो मेरो यो क्राफ्टकै सिलाउनु पनि के गर्नुपर्ने थियो मलाई भरे बेलुका क्लासको लागि सब्मिट गर्नुपर्ने थियो त्यो गर्छु होला अनि त्यो के अरे स्विङ मेसिन लिएर बसेर चाहिँ फेरि मेरो दिनै जान्छ अनि त्यो गर्छु अनि आज अब मेरो भिडियो गर्नु भ्याइन अनि अब भोलि एक दिन फ्राइडे हुन्छ भोलि फ्राइडे फेरि मलाई सबै स्विङ अब यो मेरो के कामहरू छ मलाई 4 बज्नुभन्दा अगाडि नै गर्नुपर्ने हुन्छ म्याक्स 5 बज्नुभन्दा अगाडि नै गर्नुपर्छ किनकि 5 बजेपछि मलाई डिनर पकाउनु पर्ने हुन्छ अनि त्यसपछि डिनर पकाएर सबै खुवाएर खाजाहरू हालेर यताउति गर्दाखेरि राति बल्छ 8 8:30 बल्छ अनि 9 बजे 9:15 मेरो फेरि अनलाइन क्लास सुरु हुन्छ 1 घन्टाको अनि अनलाइन क्लास एटेन्ड गरेर यताउति गरौँ 10 10:30 11 बजिहाल्छ कहिलेकाहीँ अनि सुत्ने बेला भइसक्छ त्यही भएर टाइमिङ अलिकति टाइट छ बिजी मान्छे छु पैसा नसैसाको टाइट छ अनि अब भोलि फ्राइडे एक दिन चाहिँ आराम गर्नु मन लाग्छ किनकि स्याटरडे काम सुरु हुन्छ त्यही भएर फ्राइडे चाहिँ यसो काचम कुचुम के छ यसो हल्का फुल्का जति हेर्ने त्यति मात्रै हो सो यस्तै छ मेरो प्लानहरू मेरो विकको रोस्टर एकछिन त भेट्छु है त चित्त बुझ्दैछ न कपालले मैले गाडी यता लिएर राखिरहेको थिएँ क्या किनकि त्यो लिफ्ट के अरे फोक लिफ्टले चक्क ठाउँ खान्छ भनेर यता राखेको थिएँ भरे फोक लिफ्टको कामै लागेन सो यस ल अब चाहिँ नानीलाई लिन्छु अनि मेरो हालत देखिहाल्नु भयो आइ त मलाई कतिले हेर्ने होला नि फेरि कस्तो पल्टाउँदै हिँड्ने होला भोलि फेरि स्कुलमा प्रोग्राम छ कि वेलकम प्रोग्राम छ अब त्यहाँको प्यारेन्ट्सहरूले ए भोलि स्कुलमा प्रोग्राम छ त्यो यो बन्नेको होला भन्छ होला ए भगवान् आई लुक सो पनि के गर्नु बुढेसकालमा अब बसी चढेपछि यस्तै हो भन्छ कि अरे कहाँ ल्याएर आएछु मैले गाडी पनि अनि ल अब म सिरियल लिन जान्छु अहिले तपाईँलाई अहिले चिन्ता भेट्छु यता रोटी हिजो रोटी पाएको थिएँ क्या अनि रोटी बेल्ने बाहिर चाहिँ त्यसमा काट्दैछु कि मैले रोटी बेल्नमा कति सजिलो लाग्यो क्या काट्नु किनकि अलिकति उठेको हुन्छ सिरियल उठेको हुन्छ नि त चाहिँ म यो हिजो मैले आलु पटा भनेको थिएँ कि त्यसको अलिकति आलु उब्रेको छ त्यसको अलिकति नो डोन्ट टेक द्याट आल मेक एग राइस फर यु पकौडा बनाइदिनु पर्यो अलिकति अनि आज भेजिटेबल बनाउने तरकारी अनि त्यसै अनि यसको छोइला बोइदिनु पर्ला सो यस अब सबै खाना रेडी भइसकेपछि भेट्छु यता
तान्नु खोज्दैछ क्या यति त कसैले उयो हुँदैन होला के हुन फुच्चु कसले बाहिर राखेको थियो फुच्चुले मेरो बुझीले कसले बाहिर बारी खाएर सबै खुट्टा चिसो बनाएर न चिसो भएर ढोका थुनेको बाहिर बसाएछ अबै खुट्टाएर त Have you seen his leg? Baby, Puju, yeah, step here first, okay? Potato. Big tag. Tag like that, yeah. Mommy's Cats. Good girl. आरामले बस्नु छ तेरो अहिले उठ्यो अलिकति एक्टिभ भएको र काम सकाइदिनु पर्यो भनेर किचनमा रेडी गर्दैछु I just did where the song book अनि सिरियल त्यसको होमवर्कहरु चेक गर्दैछ Oh Cyril, by the way, do you like my hair color? Yes. You sure? Yes. But I don't like it. I look different, isn't it? So question I have sir. Gopas I'm this and I'm going to until that. Are you sure baby I look okay? Yeah? Okay. But I don't like this color. No new letter. Oh no, no new letters? No. No any homework? No. Then you can do the another book. Our book there. The another one. This, that one. Wait, I'll check first. Yeah, it's okay. Okay friends, Cyril is doing my video अनि म चाहिँ अब फेरि हाम्रो डिनर काम भइसकेछ अनि सिले पनि उसको डिनर खादैछ तर सिले मेरो फोन लगेर मेरो रेकर्डिङ गर्न थालेछ अनि अझ म यहाँ मेरो अर्डर रेडी गर्नु पनि थियो त्यही भएर अर्डरको लागि रेडी गर्दैछु अनि यस मसँग यो एउटा टप थियो यो टपको अर्डर आएको थियो बेबी यो फिंगर्स अनि यो टपलाई म यसो अर्डर गर्नुपर्ने छ सो यस्तै काम गर्दैछु एन्ड देन नथिङ एल्स थ्यांक यू फर वाचिङ Mama. What done baba Mom, look at my hand. Come look. Did you see?